Vay naha. Aruk kameraman hadi. Oh my god. E ba. Sari guru badal sunala. Izo to momil to mara te uttam to kosto kosto pagal chustila. Very funny, hello and namaste. Welcome back to my new video. I hope sab jana sanchay hununcha la ani hami pani sanchay aramai chha. अनि आज चाहिँ हामी सुटमा जान लागेको छौँ चट्टपारामा. आज चाहिँ मेरो अनि नितुको अनि मम्मीको अनि दाइको अनि पछ्या बहिनीको पनि सानसानो रोल छ अनि ज्वाइँ र बहिनीको चाहिँ बेलुकाको रोल छ. त्यो भएको कारणले गर्दा ज्वाइँ र बहिनी चाहिँ अहिले जानुहुन्न अनि उठ्न पनि उठ्नुहुन्न कि उहाँहरू. त्यो भएको कारणले गर्दा अहिले जानुहुन्न. अनि आज चाहिँ हाम्रो लौरे यो सुटको तेस्रो दिनमा चाहिँ अब लगभग आज चाहिँ हामीले सकेसम्म सुट चाहिँ पुरै सक्ने भन्ने सोच गरेर हिँड्न लागेको छौँ. अनि एलेक्सलाई चाहिँ स्कुल छोडेर जानुपर्ने हुन्छ किनभने ऊ एक्लै छ नि त. हेलो आई त उसले फेरि भन्दै भन्दैन कहिले पनि है. त्यो चाहिँ मलाई थाहा छ. अनि आज मेरो गाडीमा चाहिँ यो ब्रेटीको प्रब्लम आएको छ. ब्रेटी फेर्न पर्ने भएको छ क्या. अनि त्यही भएर चाहिँ ढकाल्नु पर्छ. के अरे दाइ आज होइन 5 दिन भइसक्यो. तपाईँले मेरो गाडीलाई भन्न के खोजेको गाइज. अनि आज चाहिँ हामी सुटमा जान लाग्छ. मनिसहरू पनि सबैजना रेडी भइसकेको छ. आज चाहिँ टिम आज चाहिँ बिहान बिहानै गएर सुट छिटो भ्याउने भनेको किनभने 2-4 दिन चाहिँ हाम्रो सुट एकदमै होल्ड भइरहेको छ. अनि एलेक्स पनि आज त लेली लेली भएर जान लाउनु भएको छ. लान्छ नि जानु है. आस भनेको है त आस. उहाँ फेरि लडाउनुहुन्छ क्या. उहाँ फेरि अलि लडाउनुहुन्छ. सो त्यही हो गाइज. अब चाहिँ जानुपर्ने हुन्छ सुटको लागि. अनि हामीले सबै सामानहरू पनि राखिसकेछौँ. यहाँ भेन्छौँ हुन्छ लाउडो ड्रेस छाताहरू यहाँ सबै यिनीहरू राखिसकेको छौँ. सो त्यही हो गाइज. अनि गाडीको चाहिँ हालत अलिकति धोस्दै छ. बेलुका आएर सफा गर्छु म चाहिँ. अनि कस्तो लाग्दैछ त म्याम आज हजुरको सुट छ? आज चाहिँ मेरो सुट छ गाइज. अस्ति चाहिँ जय नेपालवाला सुट थियो. आज चाहिँ गाउँको कस्तो खालको जय नेपाल हो यो. बिरामी छौ अलि बिस्तारै है. फतक फतक आनन्दले औषधी खा. अनि बुढाबुढी नै बिरामी छ अहिलेको टाइममा चाहिँ. त्यो भएर हामीले 2 दिन चाहिँ सुट रोकेको थियौँ. अब चाहिँ सुट रोक्न हुँदैन किनभने आफैले गरेको जति सुट रोक्यो त्यति आफूलाई भाडा सबै खर्चहरू लाग्छ. त्यो भएको कारणले गर्दा चाहिँ यो उड्दा बित्तिकै पूजा नगरिकन टिका लगाकि घाँटीमा यसो चलफल होला नि त. उज्यालो देखिन त रोशनले हेर्नु पर्छ नि त. यो दुनियाँमा सबै बिहा भएको त कहाँ छन् हौ. मेरो लागि छ नि. हामी त सबै बिहा भइसक्यो. चट्टपारामा गाडी धकाल लागेको. गाडीको स्थिति यस्तो भइसकेको छ किनभने गाडीको चाहिँ ब्रेटी यो पानी परेर पनि होला. पानीले अलिक बिगारिरहेको छ कि गाडी. अब चाहिँ धकाल्नु पनि हुन्छ. धकाल्नको लागि 2 कमान्डोहरू यहाँ खडा हुनुहुन्छ. अनि म चाहिँ अब साइड हट्नु पर्ने हुन्छ. यहाँ चाहिँ ल रेडी होइन 1 2 3 ड्राइभरको काम रहेन त. फ्युज मात्र घराइदिई राली स्टार्टै भएन. अलर्ट गाइज. अब चाहिँ हामी चट्टपारामा सुटिङ रेन्जमा आइसकेको छौँ. अनि अगाडि देख्न सक्नुहुन्छ सिन यस्तो दामी छ. आजको सिन चाहिँ है. आज चाहिँ जे होस् खत्रै आउने भयो क्या भिडियो होइन दाइ. आज चाहिँ एकदमै दामी आउँछ. आज रजनी मम्मीको पनि एक्टिङ छ. अनि आज नितुको पनि छ. अनि मोटी बहिनीको पनि हल्का हल्का छ. अनि अनिस भाइको पनि छ. आज सबैजनाको छ आज लगभग सुटिङ. त्यो भएको कारणले गर्दा अनि यहाँ खाल्टो हेर्नु हो. डर लाग्यो मोटी. सो गाइस मम्मीलाई चाहिँ डर लाग्यो अरे. अनि यहाँ चाहिँ खाल्टोहरू पनि धेरै छ. अनि हामीलाई चाहिँ दाइले के सुनाइरहनु भएको छ भने रोपाईहरू खेतको सबै
हरियाली सब गाउँको जस्तो छ अनि म तपाईँलाई के भन्नु थिएँ दाइ तपाईँ 72 सालमा कहाँबाट कति किलोमिटर हिँडेर आउनु गरे जवान भइसक्यो पाँच घन्टा हिँड्दा कस्तो म यार गर्लफ्रेन्ड भेट्नु पैसा नभए त्यो बेला म सिरियस भए पनि कसरी पत्तर त्यति बेला पनि हामीसँग बाइक स्कुटर थियो भन्नुपर्छ नि हामी आइहाल्छौँ नि प्लेन पनि थियो होइन प्लेन पनि थियो त्यति बेला त्यति बेला चाहिँ फेरि के अरे प्लेनको ब्रेक पनि थिएन है सबै थियो राम्रै थियो बहिनी तिमी त थिएन भाइसँग के हो अहिले यस्तो परिसकेको थियो पब्लिकमा त थियो भाइ बुढा भनिदिनु न तपाईँ कतिमा जन्मिनु भएको म 54 सालमा 54 सालमा त संस्कृतमा बिहा भइसकेको थियो बुढा भन्नु न मम्मी तपाईँलाई उत्तम दाइ कस्तो लाग्छ एकदम भेरी गुड हिजो त मम्मीले त मलाई त्यो उत्तम त कस्तो कस्तो पागल जस्तै लाग्छ यस्तो कुरा भयो अनि मोटेले भेट्नु दाजु साँच्चै जाएको जस्तै लाग्छ तिमीलाई जसलाई नि जिस्काउनु हुन्छ के भन्नु नै ल माफ गर्दै म जान्छु गाडीमै भन्नु न म भने खाने म डराइन चुप लाएर बसिरहेको लाग्छ नखाएको लाग्दैन सन्तोषले त आज मलाई त हिँड्न मनै लाग्दैन नीति मन्त्री कामै छैन नीति मन्त्री हिजो नीतिले राति के हेरेको थाहा छ तपाईँलाई नीतिले के भनेको भन्नु न सुन्नु सुन्नु हिजो नीतिले के भनेको राति तैँले मम्मीले मलाई गाडीमा यस्तो भयो के भन्नुभएको थियो के अरे मम्मीले मेरो बुहारीलाई मैले सुप खरा त 40 किलो पुऱ्याइछ कि अब 50 पुऱ्याउँछु अनि तैँले मलाई माया गरिस् भन्दा म त्यसै नि 50 किलो मेरो मम्मीले जति माया मलाई कसैले पनि गर्दैन म त्यस्तो बिरामी हुँदा तैँले मलाई ग्लुकोज पानी ल्याइदिस् मेरो मम्मीले ल्याइदिनु भयो भन्थे मलाई पनि मम्मीले जति माया कसैले पनि गर्दैन मम्मीले मलाई खाना आइपुग्यौँ हाम्रो सुटिङ रेन्जमा चाहिँ हामी आइपुगिसक्यौँ हामीलाई चाहिँ यो घरबाट सुटिङ गरेको छ किनभने यहाँ चाहिँ दाइहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ त्यो भएको कारणले गर्दा नि हामीलाई चाहिँ सुटिङ गर्न एकदमै सहज भइरहेको छ क्या यहाँ अनि नितु हजुर कस्तो भइरहेको त एकदम रमाइलो म आराम गर्दैछु आज पानी परेको फेरि सिन्नी यस्तो डेन्जर आउँछ यिनीहरूलाई फेरि जहाँ नि हुक्का खानुपर्छ यहाँ हेर्नु जहाँ नि हुक्का खाने हुक्का मास्टर उहाँको ब्लगमा आएको थियो मैले फ्रीमा आएको यो अनिश भाइ हजुर अनि कस्तो लागिरहेको छ आज त बिहानै भयो है तर बोल्नु बोल्नु सिन राम्रो त के अन्त फेरि होइन सिन हेर्नु गाइज आम्मामा लुक एट द सिन यार अनि त्यसमाथि घर आम्मो पुरानो स्टाइलको क्या एकदमै मजा आउने टाइपको छ तर अझ यो घर अझै त्यति पुरानो देखिन्न क्या सोचे जस्तो चाहिँ एक्सपेक्ट गरे जस्तो तर लाउरेको लागि चाहिँ यो घर ठिक्क हो कि अब लाउरेले यतिकै घर नले नि कहाँ अनि बाहिर जान्छ नि यार होइन आज रमाइलो भयो गाडीमा है ए मेरी मम्मी फेरि आज आज यिनको नि सिन छ हल्का अब सिन त छ अब उहाँ चाहिँ फेरि फेरि सुत्ने जता गयो लम्पसार हो बिचरा निन्द्रै पुगे उता उत्तम दाइलाई त सराबी होला हो आज यसले पारामा लाउडे टेस्ट लगाएर चाहिँ म रेडी भइसकेँ अब चाहिँ मलाई विदाई गर्ने कार्यक्रम चलिरहेको छ यता चाहिँ यता मम्मी यहाँ टक्कै अक्षता हाल्दै हुनुहुन्छ आज चाहिँ
छोरोलाई बिदाई गर्ने हैन त मम्मी छोरोलाई बिदाई गरेर ल छोरो राम्रो सँग पल्टन जाऊ अबले त उनी सबैले राम्रो सँग बस्छ अनि मम्मी चाहिँ यहाँ टक्का आज हैन रातो अबिर आज चाहिँ मेरो यही सिन छ के बिदाईको सिन छ अनि मेरो बुढी चाहिँ रुन्छिन आज हिजोको सिनमा पनि यो लौरेकै ड्रेसअप थियो अनि आजको सिनमा पनि लौरेकै ड्रेसअप छ अब आजको भाइस चाहिँ एकदमै राम्रो हुने रहेछ पानी पर्छ म लौरे बिदाई हुन्छु ऊ यहाँबाट स्वाइँ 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 मेरो पछाडि दौडी दौडी जान्छ आजको सिन त भाइ मारेको छ मारेको छ हाम्रो चिया पनि आइसकेको छ देख्न सक्नुहुन्छ चिया चाहिँ स्पेसल तरिकाले स्ट्यान्ड चाहिँ दामी हो भाइ है हजुर चट्टै टोपी खोलेर खान्छु थ्याङ्क यू अनि चिया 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 ओके सबैजनालाई चाहिँ चिया बाँडौँ पहिला होइन ल यो चिया बाँड सबैजनाले सक्दिनँ होला उत्तम श्रेष्ठ है समाचार नमस्कार छ तपाईँबाट सबैजना अब चाहिँ हामी एकछिन सुटिङको लागि रेस्ट गर्दै गीत हान्न लागेको सबैजना मिलेर केटाहरू है अब टक्क पारामा रमाइलो हुन्छ फन्डको लागि सबैजना दाजुभाइ मिलेर चाहिँ आज रमाइलो गर्न लाग्यो अब हेरौँ दामी हुन्छ आज दामी बादल सुनाला मबसे कुरले गुड्यो कान्छी बसिने गेले रुनाला चरी उड्यो बादल सुनाला मबसे कुरले गुड्यो कान्छी बसिने गेले रुनाला नचुदिने कसम खाको नचुदिने कसम खाको पर्खी बस्नु हरियो बाली पर्खी आउँछु म यसै बाली पर्खी बस्नु हरियो बाली पर्खी आउँछु म यसै बाली बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली रगतको सिन्दुर हाली रगतको सिन्दुर हाली चरी उड्यो बादल सुनाला म बसै कुरले गुड्यो कान्छी बसिने एक्लै रुनाला चरी उड्यो बादल सुनाला म बसै कुरले गुड्यो कान्छी बसिने एक्लै रुनाला कान्छी बसिने एक्लै रुनाला कान्छी बसिने एक्लै रुनाला चिसो मौसममा तात्तात चाउचाउ चट्टा है यहाँ देख्न सक्नुहुन्छ अनि हामी सबै मिलेर आज चाहिँ हुक्का चाउचाउ सुटिङभन्दा बढ्दै गीतै बजिरहेको छ भन्नु जति बेला पनि भ्लगमा हुक्का मात्र बनाएको बना हुन्छ आज एकदमै रमाइलो भइरहेको छ अब जस्ट सुटिङ चाहिँ अब मेरो रणनीतिको छ मेरो रणनीतिको भएपछि जहिँ बहिनी पनि आउनुहुन्छ अनि त्यहाँ पछि सबैजना मिलेर चाहिँ आज सुटिङ गर्नु भनेको छ अनि एडिटरको एडिट चल्दैछ यहाँ फेरि चट्ट पारामा देख्न सक्नुहुन्छ आज फेरि टक्का हाम्रो टोली अब यो हाम्रो म्युजिक भिडियो एकदमै राम्रो भयो भने चाहिँ हाम्रो सबै टोली घान्द्रुक जाने पनि कुरा भएको छ सो के हुन्छ हेरौँ है अब चाहिँ चट्ट पारामा खाजा चाहिँ खान्छु खाजा चाहिँ आइसकेपछि चाहिँ टक्का आज हाम्रो सुटिङ छ चाहमै
म्यान छातबाट अनि मान्छे अनि म फेरि यता छु के अनि यहाँ चाहिँ हुँदैछ कसरी गर्ने के गर्ने भनेर चाहिँ गर्दै हुनुहुन्छ अनि उहाँ दाइले चाहिँ सम्झाउँदै हुनुहुन्छ उहाँ ब्रदरलाई चाहिँ ब्रदरले चाहिँ अलिकति मेरो कन्सेप्ट फरक तिम्रो कन्सेप्ट फरक भएर चाहिँ अब कसको गर्ने मतिर नि राखेर बोलौँ न अन्त मेरो नि भएको नि त कोतिर राखेर गर्ने भनेर सम्झिँदै हुनुहुन्छ अनि मम्मी र दाई चाहिँ तल हुनुहुन्छ अनि लक्ष्मी र भिनास चाहिँ आउँदै हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ कस्तो हुँदैछ त सुट मलाई उहाँ दुईजनाको जोडी र अनि उहाँ दुईजनाको जोडी मन पर्यो कि त्यहाँ दुईजना कपल यहाँ दुईजना क्यामराम्यान म छाता उडाउने ओ माई गड ए भगवान पशुपति म चाहिँ कता जाने म चाहिँ रोज्ने हो यस्तो मान्छेलाई यतातिर फाल्नु तपाईँहरूलाई स्वागत छ हाम्रो म्युजिक भिडियोमा भन्न त ल वेलकम छन् लक्ष्मी त्यसलाई त ठ्याक्कै पुतला जस्तै देखियो अनि उहाँ हुनुहुन्छ दुईजना अनि उहाँहरू पनि आउनुभयो अनि हाम्रो चाहिँ मोबाइल छुटेर हामीले उहाँ सरलाई बोलाएको सर गायब हुनुभयो क्यामेरा गर्ने के गर्ने भनेर उहाँहरू झगडा गर्दै हुनुहुन्छ तपाईँ त तपाईँसँग त मेरो पुरानो दुश्मन छ तपाईँ बोल्दा नि नबोल्नु तपाईँ र म अहिले भेटौँला अनि उहाँ उत्तम दाई पनि आइसक्नु भयो हाम्रो दाईको मालेर के हो र तपाईँले अर्काको दाईको लाउरे ड्रेस लगाउने के लाउरे रे त्यस्तो चाहिँ अलिकति नभने भए हुन्थ्यो कतिको पानी परेको छ त उता जस्तै परेको छ उहाँहरू पनि रेनकोटमा आउनु भएको छ देख्न सक्नुहुन्छ हालत सबैको खराब भएको छ ल यो मान्छे चाहिँ कहाँबाट आउनु भयो होला त कुन प्लानेटबाट आउनु भएको तपाईँ सर वेयर आर यू फ्रम मैले बारम्बार भनिरहेको छु म्युजिक भिडियो आएपछि तपाईँहरूले माया गर्नुपर्ने हुन्छ एकदमै धेरै भरपूर माया गर्नुपर्ने हुन्छ गर्नु नि फेरि त्यहाँ गर्नु भएन भने प्रतीक्षा फायर एफआइआरई राम्रो भयो नि त्यही हो अन्त हेर्नु न उत्तम मेला आएर सर्लक्कै छेक्दिएर नि हुन्छ त भने लड्नु होला है चिप्लो छ बाटो आरामले ए बिचरा आज चाहिँ उत्तम दाल धेरै दुःख पाउनु भयो मैले ब्लगमै भनिदिएँ अनि हाम्रो सुट चाहिँ भर्खरै सकियो जे होस् ए ल ल मिस्टेक भयो नि त मबाट माथि हुन्छ त है माथिको चाहिँ भर्खरै सकियो अनि अब चाहिँ तर चाहिँ अब मम्मीको मेरो नानी बाबु पनि आउनु भयो नानी बाबुको छ थोरै अनि त्यो त्यो सालेपछि राति होइन त अर्काको ड्रेस लगाएको हो लाउरीको लाउरी पनि इच्छा छ क्या एकैछिन भयो नि लगाएर चित्त बुझाउँ भन्नुभएको छ अनि मम्मी झ्याउला होइन अब तपाईँको पाला लाउँ हामी वहाँ माथि गएर घाँस काटेर सन्चै मलाई माया गरेको जस्तो भिडियो गराएको के हेलो हेलो अनिस घाँस काटिदिने मान्छे अनि उहाँ चाहिँ लाउरे कस्तो लाग्यो तपाईँलाई सुटिङ एकदमै रमाइलो भयो एकदमै राम्रो भयो लु बाबा फादर अनि हुँदैछ सुर चाहिँ को पागल दाई दुईजनाले उठ्दै हुनुहुन्छ बिचरा कस्तो घर नि झाडनु न कस्तो त्यहाँ त त्यसरी झन् राम्रो नराम्रो देख्यो त त्यो त्यहाँ बस अर्को डाइरेक्टर सिकाउने मान्छेलाई डाइरेक्टर भन्छ है मैले गर्छु गर्दैन भन्नु न पहिला सिकाउने मान्छेलाई साँच्चै लक्ष्मी सिकाउने मान्छेलाई डाइरेक्टर भन्छ डाइरेक्टर भन्छ एकैछिन मात्र हो कि तपाईँ हाम्रो फादर तर स्वा होइन कि तर मम्मीलाई चाहिँ यसरी साडी लगाउँदा सेम देखिनु भयो के भन्न चाहनुहुन्छ छोरालाई बिदाई गर्दै हुनुहुन्छ मुटुमा
त्यो त अहिले बुढी त यस्तै गरेर पढ्दै गर हो. अनि अब चाहिँ आयो लास्ट सिन. लास्ट सिन भन्दा पनि अरू चाहिँ सक्यो. अब चाहिँ सन्तोषलाई बिदाई गर्न मात्र बाँकी छ. कस्तो लागिरहेछ एकचोटि जय नेपाल गर्नु त यहाँ आएर जान्नु भयो कि नै भएन होइन भएन भएन त्यो सँगै गर हान्न दाइसँग ल रेडी रेडी वान टू थ्री किन यस्तो यस्तो मान्छेहरूलाई उल्लु नबनाइदिनु हुन्थ्यो मान्छेहरू हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ समुद्रको आँसुहरू हेर्न सक्नुहुन्छ साँच्चीकै जहाँ त रुन्थ्यो होला तर यो पैसाको त रोएनन् कोही नि खालि थोडा मात्र ल्याएको वान टू थ्री मेरो नाम छ नि उनीहरू हामी यही बुढा हाँसे त नि हामी हाँसेन यता ए हुन्छ साथी तपाईँ सिरिज तिमी पनि देखाउँदाखेरि त्यहाँ तर उल्टो भएन यार नितुको थोरै देखियो होइन क्या त गाइज हाम्रो चाहिँ सुट सकिसक्यो सबै सक्यो अनि हाम्रो चाहिँ लास्ट त्यो सिन पनि सकियो. अब चाहिँ हामी यो सकियौँ अब चाहिँ घर जानुपर्ने हुन्छ. अहिले चाहिँ तिन बज्न लागिसकेको छ. सबैलाई भोक पनि एकदम लागिसकेको छ. कसैले पनि खाना खाएन नि त. त्यही भएर कस्तो भयो मेरो बुढा लाउको यात्रा एकदमै खतरा भयो गाइज. चुपल छ है गाह्रो भयो होला है तिमीलाई. अनि चौपालेर पठाइदिएको ढिलो फर्केर आएको तिमी ए सो गाइज अब चाहिँ हाम्रो सुट सकियो. अब चाहिँ हामी यहाँबाट सो गाइज हाम्रो चाहिँ सोर सकेर पनि निस्किसक्यौँ. बट मम्मलाई चाहिँ एउटा प्राङ गर्ने के यहाँबाट जाने यहाँबाट जाने अनि गएपछि चाहिँ अनि के भन्यो भने मम्मीलाई मम्मी अघिको त्यो सुटै भएर अब टिका सिका पुछे मम्मी तिमी गएर कि अघि त हामी रोएर खाता लगाएको सुटै नभएको रहेछ मल अफ भएको रहेछ अब फेरि गर्नु पर्यो भन्नु है भिडियो डिलिट भएछ भन्नु है भिडियो फालिएछ झुकेर भन्ने लास्टै ब्लर आएछ भन्ने अनि भयो यो क्यामेरा सबै मम्मीको रियाक्सन आउने गरेर देखाऊ है निकाल्दैछ ल सिधा हुन्छ.
तिम्रो किन चिच्याएको हो क्यामराम्यान यार मेरो होइन क्या उत्तम दाइको गल्ती हो सो गाइस हाम्रो चाहिँ मम्मीले प्र्याङ्क पनि खतरा भयो अनि अब चाहिँ हामी घर जानु पर्ने हुन्छ किनकि सबैलाई भोक लाग्छ भएको नराम्रो भानी सुनाइहाल्नु पर्ने